देशको राजधानी काठमाडौँबाट करिब 413 किलोमिटर दक्षिण पश्चिमतिर अवस्थित लुम्बिनी प्रदेश अन्तर्गत पर्ने दाङ जिल्लाको घोराही उपमहानगरपालिका क्षेत्रफलका हिसाबले देशकै ठुलो उपमहानगरपालिका हो। चुरेर महाभारत पर्वतले घेरेको यो उपत्यका एसियाकै दोस्रो ठुलो उपत्यका हो। आजको भिडियो यही सुन्दर अनि रमणीय घोराही दाङ सहरको रहेको छ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। गाइज वाट्सअप, यतिखेर म दाङ घोराईमा छु। दाङ घोराईको पनि मसिना भन्ने ठाउँमा छु। दिलचन्द भाइको दिदीको घरमा बसिरहेको छौँ। हामी 2-4 दिन यहाँ बस्नेछु। अब चाहिँ हामी बजारतिर अनि दाङ घोराईको वरिपरि के छ देखाउन मिल्ने त्यो ठाउँहरू एक्सप्लोर गर्नको लागि खास खोजिरहेको हो। त्यति धेरै ठाउँ एक्सप्लोर गर्न नसकिएला 2-3 दिनमा, होइन, तर पनि सकेसम्म कति चिज देखाउन सकिन्छ त्यो एक्सप्लोर गर्नेछौँ। अहिले चाहिँ यो मसिना गाउँको चाहिँ हामी ड्रोन फुटेज लिनेछौँ, त्यो इन्जोय गर्नुहोस्। अनि त्यसपछि चाहिँ हामी दाङ घोराई बजारतिर जानेछौँ, वरिपरिको भ्यूहरू हेर्नेछौँ, सबै ठाउँको भ्यूहरू देखाउनु छ। किप वाचिङ, अन्तिम समय हेरेर प्रतिक्रिया दिनु होस्। मसिनाको यो दृश्यपछि हामी घोराई सहर घुम्न निस्केका थियौँ। घोराई सहर आकाशबाट त सुन्दर छ नै, भित्रबाट पनि रमाइलो लाग्यो। हिँडेर घुमी भ्याउन नसकिने यो सहरको हरेक कुनामा फरक दृश्यको अवलोकन गर्न सकिन्छ। हामी केही समय यही सहरभित्र हराउँछौँ है त। घोराई सहरको केही बेरको अवलोकनपछि हामी घोराईकै भाइरल रोडको पनि अवलोकन गर्छौँ। पछिल्लो समय टिकटकको लागि यो स्थान अधिक प्रयोग भएको कारणले यो ठाउँलाई अहिले सबैले भाइरल रोड भनेर चिन्दा रहेछ। हामी पनि केही समय यतै बिताउँछौँ। भाइरल रोडमा नि आइयो लाइसेन्स नभएको मान्छे बोल्दै बोल्दै होइन भन्छ यार। मलाई त यार ल, हामी चारजना भाइरल रोडमा आयौँ, ड्रोन सट हान्नु पर्थ्यो त यार। भाइरल रोड हो भाइ, ल म खिच्छु, तपाईँले भन्नुहोस्। ल हामी चाहिँ दाइ के अरे यो दाङ घोराईको बर्रामा पर्ने भाइरल रोड भनेर एकदमै पपुलर, एकदमै केही महिना अगाडि धेरै भाइरल त्यो खासमा भाइरल किन भयो भन्नुहुन्छ भने चाहिँ वरपर जङ्गल छ, बिचमा बाटो राम्रो के पिच हो, पिच पिच पछि त्यसमा पनि अब यो एरोहरू लाइनहरू दिएपछि भाइरल भयो। यो घोराई बजार नजिक छ नि त, ड्रोन हान्यो, ड्रोन हान्यो यहाँ, हान्दियो नि त, ड्रोन यहाँबाट गरेर यो भाइरल रोडपछि अब केही जानकारी घोराई सहरकै बारेमा है त। दाङ उपत्यकाको पूर्वी भाग र केही पहाडी इलाकामा फैलिएर कुल 522.21 वर्ग किलोमिटर क्षेत्रफल रहेको
उपमहानगरपालिकाको पूर्वमा बंगलाचुली गाउँपालिका पश्चिममा तुलसीपुर उपमहानगरपालिका उत्तरमा रोल्पा जिल्ला दक्षिणमा लमई नगरपालिकाले घेरेको छ विविधतापूर्ण जातीय पहिचान रहेको घोराई उपमहानगरपालिकामा खस आर्य दलित जनजाति मधेसी मुस्लिम आदिको बसोबास छ नेपाल सरकारको 2073 साल फागुन 22 गतेको निर्णय अनुसार साबिकको घोराई नगरपालिका त्रिपुर नगरपालिका सौडियार गाविस सैगा गाविस धर्ना गाविस रामपुर गाविस र लक्ष्मीपुर गाविस समायोजन भई घोराई उपमहानगरपालिकामा परिणत भएको हो पहिले घोराईलाई त्रिभुवन नगर भनेर चिनिन्थ्यो रे तर पछि सन् 2008 देश गणतन्त्रमा परिणत भएपछि नगरको नाम परिवर्तन गरी घोराई राखिएको हो घोराई पहाडी जिल्लाहरू जस्तै रोल्पा रुकुम प्युठान तथा सल्यानका मूलद्वारको रूपमा पनि चिनिन्छ यहाँ बसोबास गर्ने मूलवासीको रूपमा थारूहरू रहे तापनि अहिले छिमेकी पहाडका जिल्लाहरू जस्तै रोल्पा रुकुम सल्यान प्युठान आदिमा बसोबास गर्ने समुदायको जनसङ्ख्या पनि उत्तिकै देख्न सकिन्छ अहिले हेर्ने हो भने जनसङ्ख्याको दृष्टिकोणले 25% थारू 23% क्षेत्री 17% मगर तथा 12% ब्राह्मण र बाँकी अन्य जातिका व्यक्तिहरू बसोबास गर्दछन् भाषाको हिसाबले सबैभन्दा बढी नेपाली अनि थारू र त्यसपछि मगरखाम भाषा र केहीले अवधी गुरुङ आदि भाषा बोल्दछन् यसरी विभिन्न जाति र धर्मका व्यक्तिहरूको सम्मिश्रण रहेको यो उपत्यका संस्कृति परम्परा भाषा वेशभूषामा पनि धनिरहेको छ यस उपत्यकामा आआफ्नो समयमा विशेष थारू अनि मगरहरूको संस्कृति र चालचलनको अवलोकन र अनुभव गर्न सकिन्छ योसँगै अझै अध्ययन गर्ने हो भने पुरानो इतिहास तथा प्राकृतिक सुन्दरता अनि महत्त्व रहेको विभिन्न मठ मन्दिर तथा ताल तलैयाहरूको पनि अवलोकन गर्न सकिन्छ जसमध्ये बाह्रकुने ताल अर्थात् बाराही मन्दिर गोरक्षे रत्ननाथ मठ अर्थात् चौघेरा मन्दिर धारपानीमा रहेको एसियाकै ठुलो त्रिशुल अनि पाण्डवेश्वर मन्दिर नमुना हुन् यी स्थानहरूको इतिहास र विस्तृत भिडियो म छुट्टै बनाएर राख्नेछु अहिलेको लागि मेरो च्यानल सब्स्क्राइब गरेर राख्नुहोला छिट्टै आउनेछ सफा र चिटिक्क देखिने घोराई सहरले देशकै सफा र किटाणुरहित सहरको उपाधि पनि जितिसकेको छ घोराई सहरको यो जानकारीपछि हामी यही सहरभित्र रहेको पुग्नै पर्ने ठाउँमा जान्छौँ त्यो सुन्दर स्थान हो लखन पार्क घोराई सहरमा एउटा सुन्दर पार्क निर्माण गरिएको छ अहिले नै आनन्द लाग्ने यो पार्क अझै सुन्दर बन्ने प्रक्रियामा नै छ यो पार्कको नाम पहिले त्रिभुवन पार्क रहेको थियो रे पछि परिमार्जन गरी देशको पहिलो शहीदको नामबाट यो पार्कको नाम क्याप्टेन लखन पार्क राखिएको हो गर्मीले टन्टलापुर भएको बेला पनि यो पार्कमा आउने हो भने शीतलताको अनुभूति हुँदो रहेछ बेलुकी पख यो पार्कमा सयौँको सङ्ख्यामा रमाइलो गरिरहेका व्यक्तिहरू देख्न पाइन्छ हामी पनि केही बेर मजाले त्यही माहौलमा रमायौँ छ ए हो हेमन्त राई हो हेर थियो कहाँबाट हेर तिमीले त्यो भाइको नाम चाहिँ के हो भन त रुबिन ए घर यहीँ हो उहाँलाई चाहिँ हिजो टिकटक हेर्नु भएको रहेछ मेरो युट्युब नै हेर्नु भएको रहेछ खुसी लाग्यो यो सँगै आजको घोराईको भिडियो यहीँ सकिन्छ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला मन परेमा सेयर पनि गर्नुहोला अबको केही समय लगातार यही घोराई सहर र आसपासमा रहेका अन्य घुम्न लायकका रमणीय स्थानहरूको आउनेछ यो च्यानल सब्स्क्राइब गरी मसँगै जोडिएर साथ दिनुहोला धन्यवाद